नमस्कार, अल इन वान बिजी युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तह नगद र प्रशासनको पूर्व योग्यता परीक्षा प्री टेस्ट इक्जामको तयारीमा जुट्नुभएका तपाईँ सम्पूर्णको लागि अल इन वान बिजी युट्युब च्यानलको तर्फबाट केही सानो सहयोग होस् भन्ने उद्देश्यका साथ केही प्रश्नोत्तरहरू लिएर आउने क्रममा आज पनि तपाईँहरू सामु उपस्थित भएको छु। भिडियो सुरु गर्दै गर्दा मबाट कुनै गल्ती कमजोरी भएमा सल्लाह सुझाव र प्रतिक्रियाको आशा राख्दै आजका महत्त्वपूर्ण प्रश्नोत्तरहरू राख्न चाहन्छु। त्यसैगरी आजको पहिलो प्रश्न रहेको छ, विदेशी र नेपालीहरूको संयुक्त लगानी गरी सञ्चालन भएको नेपालको पहिलो ब्याङ्क कुन हो? प्रश्न फेरि सुन्नुहोस्, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो ब्याङ्क कुन हो? यसका पनि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ हिमालयन ब्याङ्क लिमिटेड, अप्सन खमा रहेको छ नेपाल ग्रिनलेज ब्याङ्क लिमिटेड, अप्सन गमा रहेको छ नेपाल अरब ब्याङ्क लिमिटेड, अप्सन घमा रहेको छ एनएमबी ब्याङ्क। यी चारवटा अप्सनमध्ये तपाईँहरूलाई सही अप्सन जानकारी भएको खण्डमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। हामीले अघिल्ला भिडियोहरूमा पनि तपाईँहरूलाई कमेन्ट गर्नको लागि छोटो समय छुट्याइदिएका छौँ। यसको लागि पनि हामीले 5 सेकेन्डको मात्रै समय छुट्याइदिएका छौँ। उक्त समयभित्र हजुरहरूले यसको पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही एन्सर दिन गइरहेको छु। यसको एन्सर रहेको छ नेपाल अरब ब्याङ्क लिमिटेड। विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो ब्याङ्क अप्सन ग नेपाल अरब ब्याङ्क लिमिटेड। अप्सन ग नेपाल अरब ब्याङ्क लिमिटेड। त्यसै गरी दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास विकास वित्त कम्पनी एनएसडिएफसिएल को स्थापना कहिले भएको थियो? नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास विकास वित्त कम्पनी एनएसडिएफसिएल को स्थापना कहिले भएको थियो? यसका पनि हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन कमा रहेको छ विक्रम सम्वत 2059 साउन 11 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2050 साउन 11 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2049 साउन 11 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2039 साउन 11 गते। यी चारवटा अप्सनहरू राखिसकेपछि तपाईँहरूले यसको सही अप्सन जानकारी भएको खण्डमा कमेन्ट गर्न सक्नुहुनेछ। मैले भनिरहेको छु तपाईँहरूलाई 5 सेकेन्डको समय पनि मैले उपलब्ध गराइदिएको छु। उक्त समयभित्र यसको एन्सर जानकारी भएको खण्डमा कमेन्ट गर्न सक्नुहुनेछ। 5 सेकेन्ड पश्चात यसको एन्सर म आफै दिनेछु भन्दै यो प्रश्नको एन्सर पनि म दिन गइरहेको छु। नेपालको पहिलो वित्त कम्पनी नेपाल आवास विकास वित्त कम्पनी एनएसडिएफसिएल को स्थापना अप्सन ग विक्रम सम्वत 2049 साउन 11 गते भएको थियो। त्यसै गरी तेस्रो नम्बरको प्रश्न रहेको छ, पूर्वाधार विकास बैङ्कको लागि न्यूनतम चुक्ता पुँजी कति तोकिएको छ? पूर्वाधार विकास बैङ्कको लागि न्यूनतम चुक्ता पुँजी कति तोकिएको छ? अप्सन कमा रहेको छ 20 अर्ब, अप्सन खमा रहेको छ रु 8 अर्ब, अप्सन गमा रहेको छ रु 2 अर्ब 50 करोड, अप्सन घमा रहेको छ रु 80 करोड। यी चारवटा अप्सनहरूमध्ये सही अप्सन जानकारी भएको खण्डमा कमेन्टमा राख्न सक्नुहुनेछ। पूर्वाधार विकास बैङ्कको लागि न्यूनतम चुक्ता पुँजी कति तोकिएको छ? म फेरि यसको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क रु 20 अर्ब। पूर्वाधार विकास बैङ्कको लागि न्यूनतम चुक्ता पुँजी रु 20 अर्ब तोकिएको छ। अप्सन क रु 20 अर्ब। त्यसै गरी चौथो नम्बरको प्रश्न रहेको छ, मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधानन्तर बैङ्क सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई नेपालको प्रतिनिधित्व कसले गर्दछ? प्रश्न फेरि सुन्नुहोस्, मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधानन्तर बैङ्क सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई सङ्घ संस्थामा नेपालको प्रतिनिधित्व कसले गर्दछ? यसको पनि हामीसँग चारवटा अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ नेपाल राष्ट्र बैङ्क,
अप्सन खमा रहेको छ राष्ट्रिय योजना आयोग, अप्सन गमा रहेको छ अर्थ मन्त्रालय, अप्सन घमा रहेको छ माथिका कुनै पनि होइनन्। यो प्रश्नको पनि हामीले 4वटा अप्सनहरू दिइसकेका छौँ। यी 4वटा अप्सनहरू मध्ये सही अप्सनको छनौट गरी हजुरहरूले कमेन्टमा पनि राख्न सक्नुहुनेछ भन्दै यो प्रश्नको एन्सर पनि म आफै नै दिन गइरहेको छु। मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधानन्तर, बैंक सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नेपालको प्रतिनिधित्व अप्सन क नेपाल राष्ट्र बैङ्कले गर्ने गर्दछ। अप्सन क नेपाल राष्ट्र बैङ्क। त्यसै गरी 5औं नम्बरको प्रश्न रहेको छ नेपालको इतिहासमै पहिलो पटक बैंक अफ द इयर एसिया 2021 हुन सफल बैंक कुन हो? नेपालको इतिहासमै पहिलो पटक बैंक अफ द इयर एसिया 2021 हुन सफल बैंक कुन हो? बैंक अफ द इयर एसिया 2021 हुन सफल बैंक कुन हो? अप्सन कमा रहेको छ मेगा बैंक, अप्सन खमा रहेको छ मुक्तिनाथ विकास बैंक, अप्सन गमा रहेको छ नेपाल इन्भेस्टमेन्ट बैंक, अप्सन घमा रहेको छ एनएमबी बैंक। यो प्रश्नको पनि हामीले 4वटा अप्सनहरू दिइसकेका छौँ। यी 4वटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ। यसका लागि पनि हामीले 5 सेकेन्डको समय हजुरहरू सम्पूर्णलाई उपलब्ध गराइदिएका छौँ। सोही समयभित्र यसको पनि एन्सरको म अपेक्षा गर्दछु भन्दै म यसको एन्सर दिन गइरहेको छु। नेपालको इतिहासमै पहिलो पटक बैंक अफ द इयर एसिया 2021 हुन सफल बैंक अप्सन ग नेपाल इन्भेस्टमेन्ट बैंक हो। अप्सन ग नेपाल इन्भेस्टमेन्ट बैंक। त्यसै गरी 6औं नम्बरको प्रश्न रहेको छ नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? प्रश्न फेरि सुन्नुहोस्। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? अप्सन कमा रहेको छ खजान्ची नरेन्द्रराज पण्डित, अप्सन खमा रहेको छ खजान्ची जनकराज पण्डित, अप्सन गमा रहेको छ हिमालयन शमशेर जबरा, अप्सन घमा रहेको छ खजान्ची भरतराज पण्डित। यी 4वटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी हजुरहरूले कमेन्टमा पनि यसको एन्सर दिन सक्नुहुनेछ। त्यसको लागि हामीले 5 सेकेन्डको समय छुट्याइदिएका छौँ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? म यसको पनि सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन ख खजान्ची जनकराज पण्डित। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा खजान्ची जनकराज पण्डितले हस्ताक्षर गरेका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ सार्क फाइनान्सको अध्यक्षमा चयन हुने व्यक्ति देहाएका मध्ये कुन हुन्? सार्क फाइनान्सको अध्यक्षमा चयन हुने व्यक्ति देहाएका मध्ये कुन हुन्? अप्सन कमा रहेको छ चिरञ्जीवी नेपाल, अप्सन खमा रहेको छ महाप्रसाद अधिकारी, अप्सन गमा रहेको छ हिमालयन शमशेर, अप्सन घमा रहेको छ चुडामणि पोखरेल। यी 4वटा अप्सन मध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न पनि सक्नुहुनेछ। मैले भनिरहेको छु त्यसको लागि हामीले सबैलाई 5 सेकेन्डको समय उपलब्ध गराइरहेका छौँ भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। सार्क फाइनान्सको अध्यक्षमा चयन हुने व्यक्ति अप्सन ख महाप्रसाद अधिकारी हुन्। अप्सन ख महाप्रसाद अधिकारी। सार्क फाइनान्सको अध्यक्षमा चयन हुने व्यक्ति महाप्रसाद अधिकारी हुन्। त्यसै गरी 8औं नम्बरको प्रश्न रहेको छ नेपाल राष्ट्र बैङ्कमा बढीमा कतिजनासम्म डेपुटी गभर्नरहरू रहने व्यवस्था छ? नेपाल राष्ट्र बैङ्कमा बढीमा कतिजनासम्म डेपुटी गभर्नरहरू हुने व्यवस्था छ? अप्सन कमा रहेको छ 1 जना, अप्सन खमा रहेको छ 4 जना, अप्सन गमा रहेको छ 5 जना, अप्सन घमा रहेको छ 2 जना। यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। अप्सन घ 2 जना। नेपाल राष्ट्र बैङ्कमा बढीमा 2 जनासम्म डेपुटी गभर्नरहरू रहने व्यवस्था छ। त्यसै गरी अर्को प्रश्न रहेको छ बैङ्क वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुख को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? बैङ्क वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुख
को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? अप्सन कमा रहेको छ साधारण सभा, अप्सन खमा रहेको छ प्रधान न्यायाधीश, अप्सन गमा रहेको छ नेपाल राष्ट्र बैङ्क, अप्सन घमा रहेको छ अध्यक्ष। यी चारवटा अप्सनहरू राखिसकेपछि यी चारवटा अप्सनहरूमध्ये यसको एन्सर सही एन्सर कमेन्ट गर्नको लागि 5 सेकेन्डको समय छुट्याइदिएको छु। हरेक प्रश्नको लागि 5-5 सेकेन्डको समय पनि कमेन्ट गर्नको लागि छुट्याइदिएको छु भन्दै यो प्रश्नको म एन्सर दिन गइरहेको छु। बैङ्क वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुख अप्सन घ अध्यक्ष समक्ष शपथ ग्रहण गर्नुपर्दछ। अप्सन घ अध्यक्ष, बैङ्क वा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुख अध्यक्ष समक्ष शपथ ग्रहण गर्नुपर्दछ। त्यसै गरी 10औं नम्बरको प्रश्न रहेको छ, सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? अप्सन क 35 वर्ष, अप्सन ख 28 वर्ष, अप्सन ग 40 वर्ष, अप्सन घ 25 वर्ष। यी चारवटा अप्सनमध्ये सही अप्सन जानकारी भएको खण्डमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। त्यसको लागि केही समय छुट्याइदिएको छु। उक्त समयभित्र यसको पनि एन्सर दिन सक्नुहुनेछ भन्दै म यसको एन्सर दिन गइरहेको छु। सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ भन्दा अप्सन घ 25 वर्ष। सञ्चालक हुनको लागि कम्तीमा 25 वर्षको उमेर पुरा भएको हुनुपर्दछ। अप्सन घ 25 वर्ष। त्यसै गरी अर्को नम्बरको प्रश्न रहेको छ, नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? अप्सन क नेपाल राष्ट्र बैङ्क, अप्सन ख नेपाल सरकार मन्त्री परिषद, अप्सन ग परराष्ट्र मन्त्रालय, अप्सन घ नेपाल ब्याङ्क लिमिटेड। यी चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार अप्सन क नेपाल राष्ट्र बैङ्कलाई रहेको छ। अप्सन क नेपाल राष्ट्र बैङ्कलाई रहेको छ। त्यसै गरी 12औं नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नुपर्दछ? अप्सन कमा रहेको छ नेपाल लेखामान, अप्सन खमा रहेको छ नेपाल राष्ट्र बैङ्कको आफ्नै लेखामान, अप्सन गमा रहेको छ महालेखा परीक्षकले तोके बमोजिम, अप्सन घमा रहेको छ माथिका कुनै पनि होइन। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी तपाईँहरू सम्पूर्णले कमेन्ट गर्न पनि सक्नुहुनेछ भन्दै यो प्रश्नको म एन्सर दिन गइरहेको छु। अप्सन क नेपाल लेखामान, नेपाल राष्ट्र बैङ्कको आय व्ययको विवरण तयार गर्दा नेपाल लेखामानको पालना गर्नुपर्दछ। त्यसै गरी 13औं नम्बरको प्रश्न रहेको छ, बैङ्क वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कति प्रतिशत रकम थप्दै जानु पर्दछ? अप्सन कमा रहेको छ 15%, अप्सन खमा रहेको छ 20%, अप्सन गमा रहेको छ 25%, अप्सन घमा रहेको छ 5%। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म सही एन्सर दिन गइरहेको छु। अप्सन ख 20%। बैङ्क वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा 20% रकम थप्दै जानुपर्दछ। अप्सन ख 20%। त्यसै गरी 15औं नम्बरको प्रश्न रहेको छ, अब्राहम मास्लो कुन देशका नागरिक थिए? अब्राहम मास्लो कुन देशका नागरिक थिए? अप्सन कमा रहेको छ इटाली, अप्सन खमा रहेको छ बेलायत, अप्सन गमा रहेको छ रुस, अप्सन घमा रहेको छ अमेरिका। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको पनि सही एन्सर दिन गइरहेको छु। अप्सन घ अमेरिका, अब्राहम मास्लो अमेरिकाका नागरिक थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, कामदार र कर्मचारीको सामूहिक दुर्घटना बिमा मास्लोको आवश्यकताको कुन तहमा पर्दछ? कामदार कर्मचारीको सामूहिक दुर्घटना बिमा मास्लोको आवश्यकताको कुन तहमा पर्दछ? अप्सन कमा रहेको छ आत्मसन्तुष्टिको आवश्यकता, अप्सन खमा रहेको छ सुरक्षाको आवश्यकता,
अप्सन गमा रहेको छ सामाजिक आवश्यकता, अप्सन घमा रहेको छ शारीरिक आवश्यकता। यी 4वटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्नको लागि 5 सेकेन्डको समय छुट्याइदिएको छु। यो समयभित्रमा तपाईहरूले यसको पनि सही एन्सर राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही एन्सर दिन गइरहेको छु। कामदार कर्मचारीको सामूहिक दुर्घटना बिमा मास्लोको आवश्यकताको कुन तहमा पर्दछ भन्दा अप्सन ख सुरक्षाको आवश्यकता। अप्सन ख सुरक्षाको आवश्यकता। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। योभन्दा अगाडिका महत्त्वपूर्ण भिडियोहरू छुटाउनु भएको छ भने स्क्रिनमा राखिदिएको छु, स्क्रिनमा टच गरेर हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा लिन्छु। हस्त नमस्कार।